Hello guys, I am Basu from Pyutan. आज मल्लरानी खाजा महोत्सवको फर्स्ट दिन यस्तो झरी परेर अब समस्या पारिदिएको छ। माथि त महोत्सव चलिरहेको छ, यहाँ मान्छेहरू कोही फर्किए कोही जाँदैछन्। फाइनली गाइस आइ मल्लरानी। मान्छे त अलि कमै रहेछन्, जति भने पनि अलि पानीको झरी परेको कारणले गर्दा बाटो नि पुरै हिलो हिलो, मान्छे काँडा हुन्छ नि, त्यस्तै समस्या न हो। पानीले माथि खाजाहरू बनाउने कोही कता छन्, मान्छे कोही छन्, यता छन्, कोही गद्दार बसिरहनु भएका छन्, मान्छेहरू कम छन्। पानी कारण मान्छेहरू कता कति मात्र रहेछन्, दोकान गर्ने मान्छेहरू कता कति, त्यो भित्र आएका अतिथिहरू यता त भइहाल्यो। अब माथि कोही कोही मान्छेहरू दोकानमा लुकेर बसेका छन् हेर्नलाई। कोही राजस्थान मान्छे अझै कमै रहेछ नि, अलिक गाडी राजस्थान मान्छे सब फर्किसकेको छ। खाद्य रहेछ चल पल यस्तै हो, मान्छे नभए पनि मान्छे नदेख दोकानै रहेछ। सांस्कृतिक बाजारमा बजार बसिरहन्, पञ्चे बाजा भनौँ। आज त झुला पनि खाली भएछ, कुनै दिन खाउन्थेन, लाइन लाग्थ्यो यहाँ झुला खेल्नलाई, यहाँ फोटो खिच्नलाई। कुनै दिन यता जिप लाइनतिर आएका छौँ हामीहरू, खाली छ अब मौसमको कारण। शिव मन्दिर के हो खै मल्लरानीको झन्डाको अवस्था। यत्रो ठुलो महोत्सव चलिरहेछ, तर झन्डा पनि चुटिएर यस्तो हावामा झन्डिरहेको छ। एउटा नयाँ झन्डा थप्न सकेका छन्, एउटा आफ्नो राष्ट्रिय पहिचान थप्न सकेका छन्। यो यस्तो अवस्थामा मल्लरानीमा महोत्सव चलिरहेछ, के भनौँ यस्तो सरकारलाई। अब यो गाउँपालिकाले के हेरेको छ के छ। हामीहरू एकछिन यता घुमघाम गरेर यो मल्लरानी कटेज अहिले निर्माण हुँदैछ। अब पहिला खको थियो, आगो लागेको बिचमा अनि बन्दैछ। आउनु सबैजना, सबै घुमेर ठाउँको विकसित दुनियाँ। बबिता गुरुङको भिडियो, बबिता गुरुङको नाच।
गुरुङको लागि अझै बेली डान्स त मलाई लाग्छ बाँकी नै छ। चिसो चिसो जस्तो भएको मौसममा यहाँलाई गरम गरम गराउनु भयो। मैले देखिरहेको छु यहाँ अगाडि अमला पनि देखाइराख्नु भएको छ। कतापट्टि मान्छे उडेका
कस्तो मजा देखियो यार कस्तो लाग्यो त मायाजी खत्रीको प्रस्तुतिको जोरदार ताली दिनु कलाकारहरूले ताली माग्दैनौँ तर चाहिँ हामीले माग्दिएपछि हजुरहरूले दिइहाल्नुहुन्छ पक्कै पनि हाम्रो प्युठान गीत सुनेर हामीले ताली माग्दिने कुरै भएन धेरै खुसी लागेको छ हजुरहरूलाई चाहिँ नजिकबाट निहाल्न पाएँ यति धेरै माया हजुरहरूको साथ निहाल्ने हुन्थ्यो मलाई एकदम धेरै उज्जवल दिइरहेको छ एकदम धेरै नजिक दिइरहेको छ काम गर्नको लागि भिड छ पंची बाजा गीत गाउन चाहन्छु बजी सानो लगनका बाजा लेखेको छ आदरणीय दिदी सबैलाई यहाँलाई विशेष सम्मान व्यक्त गर्दै पंची बाजा गीत गाउन चाहन्छु त्यस पछाडि खुकुरी रम त बाँकी नै छ यहाँले कतै नजानु होला
मिल्छ भने हाम्रो यतापट्टि बस्नु भएको छ अतिथिज्यूहरू यहाँहरूलाई पनि नाच्नुको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो दिदीहरू हुनुहुन्छ सरहरू सबैजनालाई नाच्नुको लागि अनुरोध गर्दै बजे सानो लगनको बाजाले सबैजना है हामी जति